के कति गर्नु भयो भन्नुस् त। कोलाभेरी अर्थलाडी भ्याउनु भयो सबैजनाले। यो खै सबैजना भइरहनु भएको छैन, उहाँहरुकोमा समस्या हो कि अब यहाँ मेसेज ग्रुपमा आएको छैन हैन, अब त्यही काम परेर पनि होला जोइन नहुनु भएको। ग्रुपमा चाहिँ 20 जना छ, हामी यहाँ चाहिँ कम छ है। कसैको काम भएर पनि होला, भिडियो हेरेर बसिरहनु भयो होला घरमा। सजिलो छ नि त, तपाईँ हाल्दै हाल्नुहुन्छ अनि बेरै अफलाइन हेर्दा नि हुन्छ कि त्यो बिहानको त्यो रेगुलर नआउन पनि सक्छन् कि मान्छे। नआउने क्लासको चाहिँ जस्तै बेलुकाको अपलोड हुँदैन, त्यो अनिवार्य आउने भयो। मैले भिडियो चाहिँ अभाइलेबल उतिखेरै गरिदिइरहेको छु अनि सजिलो हुन्छ कि हामीलाई। अब जस्तै टाइम बिहान पाइएन भने पनि दिउँसो हालिहाल्नुहुन्छ सरले, त्यही हेर्ने भन्यो त्यो कारण हो। बनाउनु भयो कति भयो हिसाबहरु थाहा छ नि है? भएको छ यो ठिकै छ सर। के छ कहिलेदेखि अर्को च्याप्टर थाल्छौँ हामी? हजुर कहिलेदेखि अर्को च्याप्टर थाल्छौँ हामी? के भन्नुभयो? अर्को च्याप्टर कहिलेदेखि थाल्छौँ? अर्को च्याप्टर कहिले पढाउनु? आजै स्टार्ट गरौँला नि त। अब तपाईहरुले सबैले भ्याइसक्नु भयो भने त अनि ठिक छ सक्नु पर्यो। 15 दिन टाइम छ, बढाउनु पनि पर्यो। 3-4 च्याप्टर भयो सर, अब पुग्छ होला यति भयो त। कोही आज रिभिजन हुने भनेर नआउनु भयो नि होला, गाह्रो त्यो हुन्छ। सर सुन्नुहोस् न, भन त। मेरो यो 2062 क्वेशन नम्बर 9 को ब्यालेन्स सिट नै गर्न आएन। कसैको मिल्या भएपछि पठाइदिनु न। कतिको अरे? 2062 क्वेशन नम्बर 9 कसैको मिल्या छ भने पठाइदिनुस् है, उहाँलाई ग्रुपमा पठाइदिँदा हुन्छ। त्यो बोल्नु भयो सजिना। अब यो मैले भन्दा त म पुरै सुरुबाटै भन्नुपर्छ अनि अब यसमा हैन, मलाई अनरियलाइज प्रॉफिट र यो के भन्छ म्युचुअल ओन भन्नु पनि हुन्छ। सबै मैले गरिसकेको छु। के छ ल Q 2062 को हेर्नुस् त। बेटा कम्पनी हैज ब्यालेन्स रुपीज 40,000 जनरल रिजर्भ एन्ड क्रेडिट ब्यालेन्स भनेको छ। यो क्रेडिटले ब्यालेन्स भन्नु र क्रेडिट ब्यालेन्स भन्नु एउटै कुरा हो हैन। प्रॉफिट एन्ड लस को जहिले पनि यो भनेको फर्स्ट के ब्यालेन्स दिएको छ भने चाहिँ क्यापिटल प्रॉफिट भइहाल्यो। अल्फा कम्पनी 75 अफ शेयर्स बेटा कम्पनी भनेको छ। कहिले किनेको रहेछ हेर्नुस् त। फर्स्ट 5/2060 भनेको भाद्र 1 मा किनेको रहेछ क्या। भनेपछि क्यापिटल प्रॉफिट कति महिनाको हुन्छ भन्नुस् त? 4 महिनाको। सुरुमै किनेछ नि त 5 महिनामा। त्यो काउन्ट गर्नुभन्दा माथि पहिला गएर त्यो डेट पनि हेर्नुपर्छ है। ब्यालेन्स सिटको 31 चैत्र भनेपछि वैशाखबाट सुरु हुन्छ। वैशाख जेठ असार श्रावण भनेपछि 4 महिना भयो। 8 महिना चाहिँ रेभेन्यू। अब हाम्रो माथि दिएको जेनरल रिजर्भमा 70,000 मा तल हामीलाई जेनरल रिजर्भ भनेर 35,000 दिइसकेको छ हैन। हजुर घटाउने निकाल्दाखेरि तपाईले माथिको 70,000 राख्नुहुन्छ अनि 95,000 राख्नुहुन्छ अनि घटाउँदाखेरि 35 र 40 र 35 घटाउनुहुन्छ है। जेनरल रिजर्भ 40 र 35 घटाउनुहुन्छ कति हुन्छ? 40 र 35 40 र 35 का 90 होला, 35 हुन्छ। 75 हुन्छ 90 मा 15 मा जोड्दा 75 भयो। 90,000 तपाईको प्रॉफिट फर दिएर आयो हैन। हजुर 90,000 प्रॉफिट फर दिएर आयो भने चाहिँ अब क्यापिटल प्रॉफिटमा यो 35 र 40 75 भइहाल्यो अनि 90,000 × 12 गरेर 4 महिनाको राख्नु पर्यो क्या। 4 महिनाको कति हुन्छ भन्नुस् त? भयो 30,000 हुन्छ सर। हो बाँकी अनि रेभेन्यू प्रॉफिट त्यो बाँकी रहेको रेभेन्यू भइहाल्यो हैन। अनि रेशियो पनि आइहाल्यो। अल्फा कम्पनी भनेको यहाँनिर होल्डिङ कम्पनी हो, यसको 0.75% भइहाल्यो। उसको चाहिँ सरी पर्सेन्ट भन्छ है मुखमा 0.25 चाहिँ यसको भइहाल्यो। 25 चाहिँ बीटा कम्पनीको भयो हैन। The goods sold for 30,000 on credit during the period by beta company to alpha company at the cost 20% profit are still remaining outstanding अरे। जुन चाहिँ यहाँ हेर्नुस् त goods sold for 30,000 on credit during the period by beta company to alpha। बीटा कम्पनीले चाहिँ कसलाई बेचेको रहेछ? अल्फा कम्पनीलाई 30,000 को क्रेडिटमा बेचेको रहेछ। अनि यहाँ बेच्यो त बेच्यो तर पैसा पेड गर्यो के भनेको छ? छैन। छैन भनेपछि यो 30,000 के भयो त? म्युचुअल होइन। अनि त्यसपछिकोमा हेर्नुस् त 20% प्रॉफिट आर स्टिल रिमेनिङ आउटस्ट्यान्डिङ भन्नुको मतलब अनरियलाइज्ड प्रॉफिट। So the inventory of alpha company include 80% goods supplied by beta company अरे।
द इन्भेन्ट्री अफ अल्फा कम्पनी इन्क्लुड 80% गुड्स सप्लाइड बाई बिटा कम्पनी भनेको यो माथिको जुन 30,000 छ नि त्यसको चाहिँ 80% चाहिँ अब यो अल्फा कम्पनीबाट के भएको रहेछ अल्फा कम्पनीको स्टकमा इन्क्लुड भएको छ जुन चाहिँ सप्लाई बाई बिटा कम्पनी भनेको 80% यो स्टकमा छ भनेको क्या भनेपछि कति हुन्छ 80%? 24,000 24,000 हजुर 24,000 को अब तपाईले चाहिँ कति पर्सेन्ट प्रॉफिट भनेको छ कस्ट को आधारमा भने खान कस्ट भने कि छैन अनरियलाइज प्रॉफिट कस्ट सर ए कस्ट हैन सर यहाँ त सेलिङै छ कहाँ सेलिङ को आधारमा भने छ कस्ट भने हाले पर्सेन्टेज अफ प्रॉफिट को आधार त्यहाँनिर हेर्नुस् त कस्ट प्लस भने हैन अनि 80% भने कति भयो 30,000 को 24,000 चाहिँ तपाईको स्टकमै छ 24,000 को 20 भागा 100 प्लस 20 भनेको 120 ले भाग गर्नु पर्यो क्या अनरियलाइज 11x प्लस x को 20% इक्वल टु 24,000 गर्दा ठ्याक्कै आउँछ 4,000 आउँछ अनरियलाइज 24,000 को 20 भागा 120 गर्नु पर्यो किन 120 गर्यौं भन्ने थाहा छ नि सबैलाई कस्ट भने हान त सर अनकस्ट भएर ल भएर सर के छ त यसमा म्युचुअल विङ कति 30,000 आइहाल्यो अनरियलाइज प्रॉफिट पनि म यो म्युचुअल विङ ले थिए अनि पछि आएर कन्फ्युज तपाईहरु झुकिनु भएको यहाँले यो 20% प्रॉफिट स्टिल रिमेनिङ आउटस्ट्यान्डिङ भने हान तल हामीलाई तल दियो के 80% गुड्स भने त्यही भएर झुकिनु भयो होला 4,000 आउने हो अनरियलाइज प्रॉफिट निजन 4,000 आउँछ कति पाउँछ अब त्यो हिसाब गर्नुपर्छ ल भयो सर अब अरु नै गरौँ अरु कसैलाई केही समस्या छ भने सोध्नुस् है हाम्रो अब धेरै छैन के अब सकिन धेरै छैन टाइम लाग्दैन भयो सर नयाँ च्याप्टर स्टार्ट गरौँ होला बाउला छ 5 गते भित्रमा त सक्नुहुन्छ नि तपाईले 5 गते कहाँ यो महिना भित्र सकिहाल्छ नि 5 गते त धेरै पछाडी अब त हामीले टाइमै लाग्नु अब टाइम नलाग्ने च्याप्टरहरु छ के अब टाइम लाग्दैन रिभिजन गरौँला नि बरु सकेर रिभिजन गरौँला नि के छ र अब त्यो एक्जाम टाइप क्वेशन गरौँला के एडमिनिस्ट्रेटिभमा बुझ्नु पर्छ यो रिभिजनको लागि चाहिँ तपाईले यहाँ चाहिँ हेल्प गर्दिनु भइहाल्यो नि के एडमिनिस्ट्रेसन आउँछ अरु काम पनि हुन्छ अब टाइम पनि यस्तो हुन्छ क्या तपाईहरुको अब यो हाम्रो श्रावणबाट फोर्थ इयरको स्टार्ट छ क्या फेरि फोर्थ इयरको ट्युसन सर फोर्थ इयरको अहिले एक्जाम हुन्छ र अहिले एक्जाम हुन्छ क्लासै भइराख्नु तपाईहरुको अब कसैको क्लास भइराख कसैको छैन अहिले हुँदैन ढिलै हुन्छ फोर्थ इयरको स्क्रिन शेयर भयो नि हैन स्क्रिन शेयर भयो कि भएन भयो सर भयो ल च्याप्टर 8 भोलि पढाउने भनेको थिएँ त्यही भएर कतिपय नआउनु भयो होला आज सरप्राइज भिडियो हेर्दा पनि बुझिन्छ जहिले भिडियो हेर्छु लिक्विडेसन यसलाई चाहिँ विन्डिङ अफ कम्पनी पनि भनिन्छ तपाईहरुलाई यहाँबाट लगभग फिक्स 10 मार्क्स को न्यूमेरिकल आउँछ है त यो जहाँबाट न्यूमेरिकल आउँछ त्यहाँबाट थ्योरी आउने सम्भावना कम हुने हो सम्भावना कम त हुन्छ तर यो च्याप्टरबाट आए पनि हामीले न्यूमेरिकल पढ्नेमै कुरैमै आउँछ जस्तै अब यो लिक्विडेसन हुनुको कारणहरु के हो भन्ला हैन अब तपाईहरुले पढ्दै जाँदा अब थाहा पाइहाल्नुहुन्छ अनि कर्पोरेट लिक्विडेसन भने के नर्मली 2 मार्क्स प्राय यो च्याप्टरबाट सोध्दैन सोधिहाल्यो भने चाहिँ त्यस्तै कुराहरु सोधिन आउँछ के हामीले जुन न्यूमेरिकलमै पढ्ने हुन्छ नि अब होल्डिङ कम्पनी पढ्नेमा हामीले होल्डिङ कम्पनी भित्रै अब तपाईहरुलाई सोधिन सक्छ कि क्यापिटल प्रॉफिट भने के हो रेभेन्यू प्रॉफिट भने के हो 2 मार्क्समा
हो त्यसरी नै भित्रैबाट जो तपाईहरुले पढिसक्नु भएको हुन्छ त्यही लेखेर आउने हुन्छ तर कतिपयले के गर्नुहुन्छ ए यो त मैले पढाएको थिएन भनेर छोडेर आउनुहुन्छ तर लेखेर आउनु तपाईले जे आउँछ लेखेर आउनु आउँछ त्यो अनरियलाइज प्रॉफिट माइनोरिटी इन्ट्रेस्ट त्यस्तो सोधिरहेको हुन्छ त्यस्तै कुराहरु सोध्छ के अब यसमा कर्पोरेट लिक्विडेसन भनेको चाहिँ कम्पनीको विघटन अथवा खारेजी भन्ने हुन्छ अब कुनै पनि कम्पनी स्थापना गर्नको लागि हामी के हुन्छ भन्नुस् त कानुनद्वारा नै के हुन्छ कानुनी विभिन्न प्रक्रियाहरु प्रोसेस लगाएर कम्पनी के हुन्छ स्थापना हुन्छ अब विघटन पनि कम्पनी त्यतिकै विघटन हुँदैन के है कानुनी प्रक्रिया अपनाएर कानुनी प्रक्रिया अनुसार नै के हुन्छ कम्पनी विघटन हुन्छ कम्पनी विघटन विभिन्न कारणले हुन सक्छ जस्तै कुनै एउटा उसले के गरे हुन्छ मानौ अब सर्टेन गोल हुन्छ नि त त्यो गोल एचिभ गरिसकेपछि स्वत विघटन पनि हुन सक्छ हैन अनि अथवा कम्पनी र सरकारको कार्यालयद्वारा विघटन भनेको जस्तै कम्पनीले अब तिर्नुपर्ने लायबिलिटिजहरु धेरै भयो अनि सम्पत्ति उसको कम भयो अथवा कम्पनी टाट पल्टेमा पनि के हुन्छ त कम्पनी विघटन हुन्छ अनि कम्पनीका शेयर होल्डर हुन् कम्पनीका मालिक भनेका को हुन् त इक्विटी शेयर होल्डर हुन् हो इक्विटी शेयर होल्डरहरुको सहमतिमा है उनीहरुको सहमतिमा चाहिँ के गर्न सक्छन् उनीहरुले कम्पनीलाई विघटनको लागि अदालतमा के गर्न सक्छन् निवेदन दिन सक्छन् निवेदन दिएर कम्पनीलाई विघटन गर्न सक्छन् विभिन्न कारण हुन्छ क्या अब एउटा त टाट पल्टिन्छ टाट पल्टी पनि कम्पनी विघटन गर्नुपर्ने हुन्छ टाट पल्टिनु भनेको लायबिलिटिज बढी हुनु हो सम्पत्ति के हुनु हो कम हुनु हो अब यो कम्पनी विघटनको लागि कम्पनी विघटन गर्ने पनि एउटा मान्छे आउँछ क्या जसलाई चाहिँ हामी लिक्विडेटर कम्पनी उले लिक्विडेटर भनेको के हो भनेपछि अब तपाईले लिक्विडेटर भने के भने लिक्विडेटर भनेको कुनै पनि एउटा जस्तै हामी अडिटर भन्ने थाहा छ नि सबैलाई हैन लेखा परीक्षक हो त्यो मध्यस्थकर्ता भन्न मिल्यो हैन लिक्विडेटर हो अडिटरले पनि अब जस्तै कम्पनी विघटन गर्दाखेरि कम्पनीको टोटल एसेट्सहरुलाई कलेक्ट गर्छ अथवा एसेट्सहरुलाई जम्मा गरेर तिनीहरुलाई के गर्छ रियलाइज भनेको सेल्स गर्छ बिक्री गर्छ त्यो सम्पूर्ण सम्पत्तिहरुलाई एक ठाउँमा जम्मा गरिसकेर अब कति कम्पनीले पे गर्नुपर्ने छ त कम्पनीले कसलाई तिर्नुपर्ने छ सबै अमाउन्टहरु क्रमशः के गर्दै जान्छ उले तिर्दै जान्छ र आफ्नो पनि उसको पारिश्रमिक हुन्छ त्यो तिरे बापत उले सर्टेन पर्सेन्टेज के खान्छ त कमिसन खान्छ जुन चाहिँ उसको पारिश्रमिक हुन्छ त्यो तिर्दै जाँदा जतिमा उसको एसेट्स उले आफ्नो खल्टीबाट तिर्दैन है 1 रुपैयाँ पनि कम्पनीको कति भयो त टोटल एसेट्स त्यो एसेट्सबाट जति भ्यालु आएको हुन्छ नि त्यसलाई तिर्दै जाँदा कहाँसम्म पुग्यो त सुरुमा हामीले सेक्युरेट क्रेडिटर यसरी क्रमशः तिर्दै जाँदा अमाउन्ट जहाँ सकिन्छ त्यहाँसम्म उले के गर्दै जान्छ इक्वली सबैलाई पे गर्दै जान्छ भने त्यो नै के हुन्छ लिक्विडेटर हुन्छ अब यसमा हामीले मेनली बनाउनु पर्ने भनेको लिक्विडेटर अफ फाइनल स्टेटमेन्ट बनाउनु पर्छ है त यसमा थ्योरी त्यति हो थ्योरी खासमा धेरै कुरा छैन मैले भने जति यति नै हो बुझ्नुभयो लिक्विडेटर भने के रहेछ कम्पनी विघटन गर्न कम्पनी रजिस्ट्रारको कार्यालयबाट नै पठाएको व्यक्ति हुन्छ के है पठाएको विघटनमा गएको अवस्था भनेर बुझ्नुस् न एउटा स्टाफ हो त्यो चाहिँ जसमाथि सम्पूर्ण अधिकार कम्पनीका एसेट्सहरुलाई बिक्री गरेर लायबिलिटीहरु पे गर्नुपर्ने के हुन्छ अब्लिगेसन हुन्छ जुन चाहिँ उसले आफ्नो खल्टीबाट चाहिँ पे गर्दैन कम्पनीका एसेट्सहरुलाई के गरेर सेल गरेर लायबिलिटीजहरु पे गर्छ है त त्यो तिरे बापतले सर्टेन पर्सेन्ट चाहिँ के खान्छ त कमिसन खान्छ रेम्युनरेसन खान्छ ल मैले अब यसको मिनिङ लेखिन लिक्विडेसन भनेको त्यो नै हो कम्पनी के हुनु भन्नुस् त कम्पनी बन्द हुनु हो कसले के गरेर आउनु सबिनाजी के गर्नु भयो त्यहाँ मैले त तपाईहरु केही नचलाउनुस् है त्यहाँ नचलाउनुस् केही पनि चलाएको थिएन कसले चलाउनु भयो त्यही भएर यहाँ आइरहेको थियो पक्रेर कोर्दिनको भयो त्यो कपीमा यहाँलाई QI liquidation is the legal
Liquidation is the legal process comes to an अब यो कम्पनी लिक्विडेसन र कम्पनी बन्द हुनुका विभिन्न कारणहरू पनि हुन्छन् है। त्यो डिटेलली बुकबाट पनि पढ्न सक्नुहुन्छ तपाईहरुले। यहाँबाट स्पेशल्ली अब यो च्याप्टरमा चाहिँ तपाईहरुले मैले भन्दा नि तपाईहरुले मेहनत गर्नुपर्ने हुन्छ है। यो च्याप्टरमा जसले फर्म्याटलाई पढ्न सक्यो, फर्म्याटलाई भन्न सक्यो, उले जान्यो। 10 नम्बर ठ्याक्कै ल्यायो है। 10 नम्बर ल्यायो, जसले गर्न सकेन 10 नम्बर ल्याएन। यसमा त स्टेप बाइ स्टेप मिलाएर राख्नुपर्छ है सर। पेमेन्ट गर्नुपर्ने कुराहरु चाहिँ सिरियली हुन्छ यसमा है। सिरियली कसरी अहिले म भनिहाल्छु। ल फर्म्याटमा आउनुस्। पर्टिकुलर अमाउन्ट लेखेपछि तपाईले माथि डेबिट र क्रेडिट लेख्नु पर्छ। जसले पर्टिकुलर अमाउन्ट भनेर लेख्छ है त। अब डट डट कम्पनी होला। कम्पनी liquidators liquidators final statement of account. जसले पर्टिकुलर अमाउन्ट लेखेपछि माथि डेबिट क्रेडिट लेख्नु पर्छ है। मैले चाहिँ त्यस्तो गर्दिनँ, म रिसिभ पेमेन्ट गर्छु है। रिसिभ अमाउन्ट पेमेन्ट PYMENTS रिसिभमा तपाईले तलमाथि जता लेख्न पनि मिल्छ। सुरुमा क्याश होला बैंक, क्याश इन ह्यान्ड अथवा क्याश एट बैंक जे पनि हुन सक्छ। क्याश एट बैंक जे छ त्यो राख्नु होला सुरुमा भएको ब्यालेन्स। टु एसेट्स रियलाइज भनेको एसेटलाई बिक्री गरेर आएको पैसा। यो एसेट्सलाई सेल एसेट्सलाई सेल गरेर आएको पैसा भनेको है त एसेट्स रियलाइज भन्ने। टु सेक्युरिटीज SECURITIES सेक्युरिटीज भने बुझ्नुहुन्छ? शेयरहरु क्या। तपाईले शेयरमा लगानी गर्नु भएको हुन्छ नि, हो ती सेक्युरिटीजहरु बेचेर आएको पैसा। टु सेक्युरिटी रियलाइज अब भने अब सबै त हुँदैन। अब कहिलेकाहीँ एउटै एसेट्स मात्र हुन्छ, त्यो एसेट्सलाई रियलाइज गरे हुन्छ। टु शेयर कल अहिले लेख्नुस्, म सबै बुझाउँछु एक एक है। शेयर कल मनी रिसिभ unpaid call
to calls in collected. रिसिभ साइडमा यति लेखेको भन्दा बढी हुँदैन एउटा पनि जाँचमा तपाईहरुले एउटा दुईटा बढी भए अब पेमेन्ट साइड तिर आउँ बाइ सेक्रेड क्रेडिटर बाइ सेक्रेड क्रेडिटर बाइ liquidators by liquidator liquidators remuneration by liquidator remuneration यो हैन by sacred creditors by liquidation and legal expenses expenses liquidator remuneration मा अब यहाँ के हुन्छ विभिन्न हामीले एउटा फिक्स अमाउन्ट दिएको हुन्छ भएपछि राख्ने फिक्स अमाउन्ट फिक्स अमाउन्ट यहाँ राख्यौं त्यसपछि on assets realized यहाँ राख्यौं हामीले on distributed creditors on amount distributed to unsacred CRETI. Shareholder भने इक्विटी शेयरहोल्डर हो है
भयो सबैको यो
छैन सर बाँकी सर। अब हाम्रो रिसिभ साइडमा चाहिँ तपाईँले तलमाथि जता गर्दा पनि हुन्छ, क्यास इन ह्यान्ड छ भनेपछि क्यास त्यो राख्ने। एसेट्स रियलाइज भनेको जति पनि टोटल एसेट्सहरू, फिक्स एसेट्सहरू, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, इक्विपमेन्टहरू होइन, फर्निचरहरू के छ त सम्पूर्ण एसेट्सहरू, भेहिकलहरू सबैलाई बेचेर आएको भ्यालु एसेट्स रियलाइज। अनि सेक्युरिटी रियलाइज भनेको अब कुनै कुनैले सेक्युरिटिजहरूमा के गरे आउन सक्छ, अमाउन्ट इन्भेस्ट गरे आउन सक्छ, त्यो सेक्युरिटिजलाई बेचेर आएको पैसा भयो। सेयर कल मनी रिसिभ भनेको अब हामीले सुरुमा चाहिँ सेयर इस्यु गर्दाखेरि मानौँ 100 मा इस्यु गरेको, तर कति रुपियाँ मात्र हामीले पेड भनेको त्यतिखेर हामीले कति मात्र मागेका थियौँ त, 90 रुपिस मागेका थियौँ चाहिँ अझै हाम्रो 10 रुपियाँ चाहिँ हामीले माग्न सक्छौँ क्या। कतिखेर माग्न सक्छौँ भने चाहिँ यो कहिले पनि माग्ने भनेको इक्विटी सेयर होल्डरलाई माग्ने छ है त। यो कसलाई माग्ने हो अरे, इक्विटी सेयर होल्डर, यास लेखेँ है त मैले। इक्विटी सेयर होल्डरलाई हामीले अब हामीले अमाउन्ट तिर्दै जाँदा मानौँ यहाँ पुगेन, यो कतिखेर माग्छ भने सेयर कल मनी रिसिभले सुरुमै माग्दैन कि उसँग अमाउन्ट प्रशस्त छ, सबै अमाउन्ट तिर्न सक्छ भनेपछि त लास्ट टाइममा मागेर फेरि इक्विटी सेयर होल्डरलाई फिर्ता गर्नु त कुनै मतलब हुँदैन नि त, हुन्छ त हुँदैन। त्यही भएर यो कतिखेर माग्छ भने चाहिँ मानौँ यहाँ अमाउन्ट हामीले तिर्दै जाँदा अमाउन्ट पुगेन, बाइ द वे हाम्रो प्रिफरेन्सियल क्रेडिटरमै आएर सक्यो अमाउन्ट भनेपछि उसले सेयर कल मनी रिसिभ गर्छ। अनि टु कल्स इन एरियर कलेक्टेड भनेको कुनै कुनै सेयर होल्डरले अब कल्समा चाहिँ तिर्दै जाँदा उसले के गरे हुन सक्छ, पैसा नतिरेको हुनसक्छ, नतिरेको अथवा नउठेको पैसा हुनसक्छ है। कल्समा एरियर भनेको तपाईँले माग्दाखेरि उसले पैसा उसले तिर्न नसक्ने अवस्था भएर उसले के गरे हुन सक्छ, पैसा नतिरेको हुनसक्छ भने त्यति बेला कल्स इन एरियर हुन्छ कम्पनीलाई। कल्स इन एरियर हुनु भने पैसा नउठेको हुनसक्छ। जतिखेर अब कम्पनीले लिक्विडेसन हुन्छ, कम्पनी लिक्विडेसन हुँदा चाहिँ लिक्विडेटरले चाहिँ कल्स एरियरहरू कलेक्टेड गर्छ है। छ भने दिएको छ भने कल्स एरियर छ भने राख्ने, छैन भने छैन। अनि अब हामीले पेड गर्दाखेरि चाहिँ सिरियली पेमेन्ट गर्दाखेरि सेक्रेट क्रेडिटर भनेको कम्पनीले चाहिँ कम्पनीका विभिन्न किसिमका फिक्स एसेट्सहरूलाई चाहिँ धितोमा राखेर, मोर्गेज लोनहरू जस्तो धितोमा राखेर चाहिँ लोन ल्याएको हुनसक्छ नि त। सेक्रेट क्रेडिटर भनेको तपाईँले धितोमा राखेका एसेटलाई धितोमा राख्नु, मानौँ तपाईँले ल्यान्ड 10 लाखको ल्यान्डलाई तपाईँले धितोमा राखेर यो कति 8 लाख रुपियाँ त 5 लाख रुपियाँ मानौँ सेक्रेट क्रेडिट ल्याउनु भएको छ भने त तपाईँले त्यो ल्यान्डलाई बेच्नको लागि त सुरुमा यसलाई पे गर्नु पर्यो नि त होइन। यसलाई पे गरिसकेपछि मात्र तपाईँले ल्यान्डलाई बिक्री गर्न सक्नुहुन्छ क्या। त्यही भएर सुरुमा तपाईँले जहिले पनि पेमेन्ट गर्दाखेरि सेक्युरेट क्रेडिटर छ भने चाहिँ हामीले यसलाई चाहिँ के गर्नुपर्छ, सुरक्षित साउ भनेको यसलाई चाहिँ हामीले सुरुमा पेमेन्ट गर्नुपर्छ है। त्यसलाई पेमेन्ट गरिसकेपछि हाम्रो लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस भनेको अब कम्पनी लिक्विडेसन हुँदाखेरि, कम्पनी खारेज हुँदाखेरि त्यतिकै त हुँदैन, विभिन्न लिगल प्रोसेसहरू, अब तपाईँले लिगल प्रोसेस गर्दाखेरि विभिन्न किसिमका कानुनी खर्चहरू आउँछ नि त। अब त्यो प्रोसेस गर्दाखेरि खर्च आउँछ नि, जति पनि खर्चहरू हुन्छ नि त्यो खर्चहरूलाई हामीले त्यसपछि राख्ने पेमेन्ट गर्ने भने त्यो खर्चमा गर्ने हो, लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेसमा। त्यसपछिको टपिक भनेको लिक्विडेटर रेमुनेरेसन। त्यसपछि अब लिक्विडेटरलाई पारिश्रमिक त दिनु पर्यो नि त, उसले त्यत्तिकै आएर कम्पनीलाई, कम्पनीका एसेट्सहरूलाई रियलाइज सबै एसेट्सहरूलाई बेचेर त्यत्तिकै उसले आफ्ना कि तपाईँले ल्याउनु भएको हुन्छ नि लोन, तिनीहरूलाई त उत्तिकै पेमेन्ट त गर्दैन, उसलाई के हुन्छ सर्टेन पर्सेन्ट के हुन्छ रेमुनेरेसन त स्यालेरी दिएको हुन्छ क्या। एउटा फिक्स अमाउन्ट हुन्छ। अब फिक्स अमाउन्ट उसको सुरुमा यति अमाउन्ट चाहिँ फिक्स हुन्छ है, मानव 20,000 तपाईँ लिक्विडेटरको फिक्स हो भने चाहिँ 20,000 तपाईँले फिक्स अमाउन्टमा राख्नु पर्यो। अन एसेट्स रियलाइज भनेको यो अब तपाईँलाई एसेट्स रियलाइज गरे बापत 1% 2% भनेर क्वेसनमा हामीलाई दिएको हुन्छ गिभन। 1% एसेट्स रियलाइज बापत हो कि 2% कमिसन हो कि 3% हो, कति छ क्वेसनमा दिएको अनुसार हामीले यहाँ एसेट्स रियलाइजको भ्यालुमा राख्नु पर्यो। अनि अन अमाउन्ट डिस्ट्रिब्युट टु अनसेक्युर्ड क्रेडिटर भनेको अब यो अनसेक्युर्ड क्रेडिटर भनेको यहाँ हेर्नुहोस् त, यो अनसेक्युर्ड क्रेडिटरलाई तिरे बापत उसले कमिसन पाउन सक्छ। अब यो विभिन्न कन्डिसन हुन्छ यसको, अहिले म तल कमिसन निकाल्ने यो एउटा फर्मुला छ म त्यो भन्छु। अनि अन अमाउन्ट डिस्ट्रिब्युट टु सेयर होल्डर भनेको अब यो इक्विटी सेयर होल्डर यहाँसम्म पुगेपछि यहाँबाट पनि उसले के पाउन सक्छ, सर्टेन पर्सेन्टेज पाउन सक्छ। यो सम्पूर्ण कुराहरू दिएको हुन्छ भन्ने हुँदैन। अब यो मध्ये एउटा दिएको छ भने एउटा राख्ने, दुईटा दिएको छ भने दुईटा राख्ने, कति पनि दिएको छैन कति त हुँदैन। अब एउटा त पक्कै दिएकै हुनसक्छ, फिक्स अमाउन्ट दिएको छ भने फिक्स अमाउन्ट डाइरेक्ट राखिदिनुहोस्, एसेट्स रियलाइज मात्र छ भने चाहिँ एसेट्स रियलाइज राख्नुहोस्। तर यो के हुनु पर्यो, सिरियल्ली हुनु पर्यो।
है त। त्यसपछि प्रिफरेन्शियल क्रेडिटर भनेको तपाईँ इलेक्ट्रिसिटी बिलहरू, टेलिफोन बिलहरू हैन, अनि तपाईँले खानेपानी हो यिनीहरूको बिलहरू तपाईँले अनपेड पेड गर्न बाँकी छ अथवा आउटस्ट्यान्डिङ छ भने चाहिँ यो चाहिँ प्रिफरेन्शियल क्रेडिटर, पूर्वाधिकार साहुहरू भन्छ है यसलाई, तिनीहरूलाई पे गर्नु पर्यो। अनि बाई डिबेन्चर होल्डर भनेको त्यसपछि प्रिफरेन्शियल क्रेडिटर पछि को हो त? प्रिफरेन्शियल क्रेडिटर पछि को भन्नुस् त? प्रिफरेन्शियल क्रेडिटर पछि हाम्रो डिबेन्चर होल्डर हो। डिबेन्चरमा पनि तपाईँले ऋण ल्याउनु सक्छ। धितो पत्र हेर्नुस् त, डिबेन्चर तपाईँले 80% भन्ने डिबेन्चर हुन्छ। अब त्यसको इन्ट्रेस्ट तिर्न बाँकी छ भने त्यो इन्ट्रेस्टलाई पनि पेमेन्ट गर्नुपर्छ। त्यसपछि अनसेक्युर्ड क्रेडिटर भनेको बिना धितो तपाईँले ऋण ल्याउनुहुन्छ नि, जस्तै उधारोमा सामान ल्याउँदाखेरि तपाईँले यसलाई चाहिँ क्रेडिट ट्रान्जेक्सन भनेर बुझ्नुहोस् न। नर्मल तपाईँले कुनै पनि एकाउन्ट्स पेबल, बिल्स पेबलहरू हैन, तपाईँले उधारोमा सामान ल्याउनुहुन्छ नि नर्मल्ली, हो त्यो भनेको तपाईँको के हो त? अनसेक्युर्ड क्रेडिटर हो क्या, बिना धितो ऋण भन्ने जस्तै बुझ्नुहोस् न। असुरक्षित साहुहरू भनेको तपाईँले माथि तिर्दै जाँदा यहाँ अमाउन्ट सक्यो भने अब यसले पाउँदैन क्या। अमाउन्ट कहाँ सकिहाल्यो? प्रिफरेन्शियल क्रेडिटरमै सकिहाल्यो भने डिबेन्चर होल्डरले पाउँदैन। डिबेन्चर होल्डरमै अमाउन्ट सक्यो भने यहाँ तलका यतिहरूले पाउँदैन, यहीँ सकिहाल्छ। अमाउन्ट यहीँ पुग्यो, यहीँ लिक्विडेट रेमुनेसनसम्म मात्र पुग्यो भने यहीँ क्लोज हुन्छ, यहीँ सकिहाल्छ, तल जानु पर्दैन। बुझिरहनु भएको छ? एडभान्स रिफन्ड भनेको तपाईले कुनै कुनै शेयर होल्डरलाई एडभान्समै के मागेको हुन सक्छ, कल्स एडभान्समै मागेको हुन सक्छ। एडभान्समै माग्नु भनेको बढी माग्नुस् क्या। सुरुमा कल चाहिँ प्रोभिजन तपाईको 90 रुपैयाँ थियो, तपाईले चाहिँ कति माग्दिनु भयो? मानौ 110 माग्दिनु भयो, 20 रुपैयाँ के माग्नु भयो? एडभान्स माग्नु भयो। त्यो एडभान्स अब बन्द यदि कम्पनी के भइरहेछ, खारेज भइरहेछ, विन्डिङ अफ भइरहेछ, लिक्विडेसन भइरहेछ भने तपाईले त्यसलाई चाहिँ अमाउन्ट पुगिरहेको छ भने चाहिँ कल्स इन एडभान्सलाई पनि के गर्नुपर्छ? रिफन्ड गर्नुपर्छ। त्यसपछि आउने भनेको प्रिफरेन्स शेयर होल्डर। प्रिफरेन्स शेयर होल्डर भनेको अब यो कल्स इन एडभान्स पछि पाउने पूर्वाधिकार शेयर होल्डरहरू, शेयर धनीहरू। यो भनेको यसमा चाहिँ सर्टेन पर्सेन्टेज के पनि हुन्छ, डिभिडेन्ड हुन्छ। यदि डिभिडेन्ड अमाउन्ट पनि के गरेको छ, तिरेको छैन, डिभिडेन्ड अमाउन्ट पनि अझै पनि पेएबल गर्न बाँकी छ भने त्यो डिभिडेन्ड अमाउन्टलाई पनि हामीले के गर्नुपर्छ? पेमेन्ट गर्नुपर्छ, एड गर्नुपर्छ। त्यसैमा एड गरेर त्यहाँ गर्नु पर्यो है। टोटल अमाउन्ट पुगिरहेको छ भने गर्ने, छैन भने छैन। त्यसपछि इक्विटी शेयर होल्डर भनेको त यो त अब अन्तिममा सबैलाई तिरिसकेपछि, यदि सबैलाई तिरिसकेपछि पनि मानौ यहाँ एसेट्सको भ्यालु कति आयो, यहाँ 15 लाख छ मानौ, हामीले 15 लाख गर्यौं यो टोटल, तर यहाँ हिसाब गर्दै जाँदा यहाँसम्म कति पुग्यो मानौ 13 लाख मात्र पुग्यो भने 2 लाख रुपैयाँ चाहिँ अब यहाँ शेयर होल्डरले पाउने भयो एट द रेट। अब कति छ त्यो नम्बर अफ शेयरहरू तिनीहरूले पाउने कुरा हो है त। बुझ्नुभयो मैले भनेको कुरा? सबैलाई तिरिसकेपछि लास्टमा यदि अमाउन्ट बचिरहेको छ भने चाहिँ इक्विटी शेयर होल्डर भने त कम्पनीका वास्तविक मालिक हुन्। अब कम्पनीलाई यदि अमाउन्ट बच्यो लास्ट उब्रियो भने त पाउने कुरा हो नि त यिनीहरूले। यदि कम्पनीमा नेट प्रॉफिट, कम्पनीले यो वर्ष मानौ करेन्ट इयर 5 लाख रुपैयाँ के गर्यो? प्रॉफिट गर्यो। 5 लाख रुपैयाँ प्रॉफिट गर्यो भने सर्वप्रथम त सबै के हुन्छ, उसले ऋणमा इन्ट्रेस्ट पे गर्छ, इन्ट्रेस्ट पे गरेपछि आफ्ना पूर्वाधिकार शेयर होल्डरलाई डिभिडेन्ड पेड गर्छ, सब कुरालाई तिरिसकेपछि शेष बचेको हुन्छ नि त लास्टमा जुन अमाउन्ट हो, त्यो अमाउन्ट मात्र डिस्ट्रिब्युट हुन्छ कसलाई? इक्विटी शेयर होल्डरलाई। इक्विटी शेयर होल्डरलाई। तपाईले यो सिरियल्ली कसैले सेक्युरिटी क्रेडिटर यहाँ तल ल्याएर राख्यो भने अब चेकरमा डिपेन्ड पनि हुन्छ, कसैले मार्क्स पनि दिँदैन है त। त्यही भएर तपाईले कसरी फेरि भन्नु त के भन्नुभयो? यो तपाईले सेक्युरिटी क्रेडिटरलाई कसैले यहाँ मुनि ल्याएर पेमेन्ट गर्यो भने त्यो सिधै गलत हुन्छ भनेको क्या। यो चाहिँ सिरियल्ली हैन, अरु पनि तल माथि हो भने हुँदैन, हुँदैन, तल माथि गर्नै मिल्दैन। तपाईले तल माथि यो चाहिँ हुन सक्छ पेमेन्ट भन्ने कुरा, यो चाहिँ सिरियल्ली हुनु पर्यो। ल मलाई भन्नुस् न, तपाईले ल्यान्डलाई 10 लाख रुपैयाँ ल्यान्ड भएको जमिनलाई तपाईले 5 लाख रुपैयाँ लोन ल्याउनु भएको छ धितो राखेर भने तपाईले यसलाई नतिर्नसम्म त्यो ल्यान्डलाई बिक्री गर्न सक्नुहुन्छ त?
हो त्यही भएर त यसलाई सुरुमा पेमेन्ट गर्नु पर्यो नि त हैन भनेपछि किन हामीले भन्नुहोस् त मैले भनेको कुरा बुझिरहनु भएको छ बुझिरहेको छौँ सर। ल तपाईले भोलि के गरेर हुन्छ घोकेर हुन्छ के गर्नुस् यो घोक्नु भन्दा पनि पहिला चार सिरियली लेख्न सक्नु पर्यो। सार्नुस् हैन भइहाल्छ यति कुरा दुई चार पल्ट सार्नुस् ल हजुर सर। रिलेसन कसरी निकाल्ने भन्ने कुरा म तपाईलाई एउटा फर्मुला छ हुन त त्यो फर्मुला पनि हैन खासमा सम्पूर्ण पैसा तिर्न पुगिरहेको छ भने उही पहिले निकालेको कस्टको आधारमा प्रॉफिट जस्तै अब अमाउन्ट इन्टु पर्सेन्ट डिभाइड 100 गर्ने हो यदि अमाउन्ट अनअभाइलेबल छ तिर्न तपाईलाई पर्याप्त पैसा छैन मानौ यहाँनिर हामीलाई अमाउन्ट डिस्ट्रिब्युट टु अनसेक्युरेड क्रेडिटर भन्यौ मानौ है तपाईले एसेट्स रियलाइज गर्दा सम्पूर्ण अमाउन्ट चाहिँ सेक्युरेड क्रेडिटर मानौ कति थियो हामीले तिर्नु पर्ने 1,50,000 थियो मानौ है त 1,50,000 तपाईले सम्पूर्ण रुपैयाँले तिर्नु भयो भने मानौ यसको 2% तपाईलाई कमिसन भनेको छ भने तपाईले 1,50,000 को 2% कति हुन्छ 15 30 3,000 हुन्छ 3,000 हुन्छ 3,000 डाइरेक्ट राख्नुहुन्छ तर तपाईले 1,50,000 तिर्नु पर्ने थियो यहाँ आएर अमाउन्ट चाहिँ जम्मा 1,00,000 मात्र तिर्न पुग्यो के उलाई कति मात्र पुग्यो अरे हजुर 1,00,000 मात्र पुग्यो 1,00,000 लाख भनेको अनअभाइलेबल हो कि हैन अथवा इनसफिसिएन्ट हो यो पर्याप्त हो त यसलाई तिर्नको लागि हैन यो चाहिँ के भयो त इनसफिसिएन्ट भयो त सफिसिएन्ट भएन सफिसिएन्ट भएन भने तपाईले एउटा कमिसन रेट हुन्छ नि जुन कमिसन रेटलाई माथि राख्नु पर्यो पहिला जस्तै के हामी जोड्थ्यौ नि 100 प्लस कमिसन रेट सीआर भनेको कमिसन रेट यति गर्ने हो अनअभाइलेबल भएपछि यस्तो गर्ने पुरै अमाउन्ट अभाइलेबल छ भने कमिसन रेट डिभाइड 100 मात्र गर्ने के छ यति मात्र हो के यो मैले लेखा राख्नु पर्थेन त्यही पनि म लेखिदिन्छु ल हेर्नुस् है क्याल्कुलेसन अफ जुम गरेर हेर्नुस् है नदेखिरहेको छ क्याल्कुलेसन अफ लिक्विडेटर remuneration calculation of liquidator remuneration एक नम्बरमा छ remuneration based on amount paid to unsecured creditors. Remuneration based on amount paid to unsecured creditor. अब यसमा unsecured creditor लाई चाहिँ तपाईले पेड गर्दाखेरि चाहिँ when amount sufficient to payment when amount sufficient to payment हुँदा चाहिँ अब रेमुनेरेसन भने लिक्विडेटर रेमुनेरेसन भनेको है त लेख्दिन लिक्विडेटर है LIQI लिक्विडेटर रेमुनेरेसन भनेको यो हुँदा चाहिँ अब तपाईले चाहिँ अनसेक्युरेड क्रेडिटर अनसेक्युरेड क्रेडिटलाई के गर्नु पर्यो इन्टु कमिसन रेट डिभाइडेड
100 गर्नु पर्यो क्या डिभाइड हो है त डिभाइड नगर्दा पनि तपाईले जस्तै 5% आयो भने पर्सेन्टलाई हटाउनलाई डिभाइड गर्नुपर्छ भन्ने थाहा छ नि सबैलाई हैन हो कि हैन सर थाहा छ यो चाहिँ सेकेन्ड कन्डिसन चाहिँ के होला त यसको अब when amount is not sufficient when sufficient to payment. when amount not insufficiently. insufficient अथवा when amount is not sufficient to pay स्पेलिङ पनि रङ हुन्छ यहाँ पनि के हो त Liquidator लिक्विडेटर remuneration. फर्मुलै हैन क्या तपाईले मैले अघि भनिसके नि त्यति हो क्या यो अब लामो देखिन्छ यसो गरे खासमा हो त यो फर्मुला हो त ल भन्नुस् त आफै तपाईहरु होइन त्यही पनि लेख्दिनु न बोल्ड गरौँ भनेको लिक्विडेटर रेम्युनरेसन के होला त अब unsecured creditor into commission divided by 100 र त्यो कमिसन रेटलाई एड गरेर तल राख्ने unsecured creditors into commission divided के गर्नु पर्यो 100 प्लस 100 प्लस कमिसन रेट यसलाई मैले मुनि राख्दिए है त यो सबैलाई एउटै पल्ट ल अनसेक्युर्ड क्रेडिट इन्टु कमिसन रेट डिभाइडेड 100 अब यस सेम यस्तै कुरा अर्को के हो त शेयर होल्डर इक्विटीमा है त बेस्ड अन इक्विटी शेयर होल्डर भन्नुस् अब यही कुरा हुन त नलेख्दा पनि हुन्थ्यो 2 नम्बरमा चाहिँ बेस्ड अन remuneration based on equity shareholders equity SHARE shareholders यहाँ पनि त्यही हो when sufficient amount is when sufficient amount is available for payment when sufficient amount is available for payment remuneration liquidator remuneration नै भनेको है त रेम्युनरेसन मात्र लेखे रेम्युनरेसन नै भनेको लिक्विडेटर रेम्युनरेसन हो मैले माथि पनि भनिसकेको छु रेम्युनरेसन अब यहाँ शेयर होल्डर इक्विटी एसएचई भनेको इक्विटी शेयर होल्डर हो है त इक्विटी शेयर होल्डर्स इन्टु के गर्नु पर्ला रेट डिभाइडेड 100 मात्र गर्नु पर्ला हैन हो कि हैन तर हजुर when sufficient amount not available for payment दुईटै कुरा एउटै त हो नि हैन दुईटैको फर्मुला एउटै हो कि हैन भन्नुस् त हो शेयर होल्डर इक्विटी बाट र अनसेक्युर्ड बाट एउटै कुरा तर इक्विटी शेयर होल्डर्स यो तलको फर्मुला त सबैलाई याद भइसक्यो होला नि हैन रेट डिभाइडेड हजुर 100 प्लस 100 प्लस रेट
रेट भनेको त्यो कमिसन रेट भनेको है त। यहाँ नयाँ कुरा के आयो भन्नु होला, कमिसन रेटै भनेको यहाँ त कमिसन रेटै हो, यहाँ पनि कमिसन रेट नै हो। यो कमिसन रेट, यहाँ पनि त्यही कमिसन रेट हो, कमिसन रेट। फर्मुला त याद भयो नि तपाईँलाई होइन? यो अमाउन्ट अभाइलेबल छ भने पर्याप्त मात्रामा तपाईँलाई तिर्न पुगिरहेको छ भने डाइरेक्ट त्यही अमाउन्टले पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने हो। तर अमाउन्ट अनअभाइलेबल छ अथवा तिर्न तपाईँलाई पर्याप्त मात्रामा पुगिरहेको छैन भने चाहिँ 100 प्लस कमिसन रेट गर्नुपर्छ। मुनि कमिसन रेट डिभाइडेड 100 प्लस कमिसन रेट गर्नुपर्छ। बुझ्नुभयो? हजुर। र आज हामी यति गर्छौँ, तपाईँले भोलि फर्मेट पुरा तल लाग्नु नि ल अलिकति स्क्रिनसट हान्नु तलको। यो हानिसक्नुभयो? ल यो हान्नुहोस्। सकिसक्यो। यसलाई म अलि सानो बनाउँछु है त। अरू छ भने हान्नुहोस् है। भयो, म यसलाई एउटैमा गरिदिन्छु है। यसलाई पनि एउटैमा गरेर रोक्नुहोस् है। रेमुनरेसन इक्विटी शेयर होल्डर्स कमिसन होल्डरलाई कमिसन रेट डिभाइड 100% भयो। भयो सर, भयो। धन्यवाद। ल आजलाई हामी क्लास एन्ड गर्छौँ। तपाईहरुले भोलि सरसर्ती पुरै पढेर आउनु होला है। म सोध्छु नि भोलि, हुन्छ सर। पनि सोध्न सक्छु। ओके सर। ल